घर कि ना होला हिजो आज बाटो छेक्छन् मनोरंजन को साथी हाम्रो टीवी हेलो हाई एन्ड नमस्ते लासो फ्याफुल्ला दिस इज मिस स्मारिका. आज फेरि नयाँ एपिसोडमा आइसकेकी छु. धेरैजना गेस्ट आर्टिस्टहरूलाई लिएर आउने क्रममा र आज एकदमै स्पेसल स्पेसल गेस्ट आर्टिस्टहरू हुनुहुन्छ. उहाँहरूसँग कुरा गर्नको लागि आइएम सो एक्साइटेड. एकदमै धेरै हतार भइसकेको छ. सो ढिला नगरिकन उहाँहरूलाई चाहिँ म हाम्रो टिभीमा वेलकम गर्न चाहन्छु. रेस्पेक्टिभ पर्सन हुनुहुन्छ हामीसँग इस्कुमार दाई र त्यसै गरी सुनिताजी हुनुहुन्छ. उहाँहरूलाई वेलकम गर्न चाहन्छु. स्वागत छ यहाँलाई हाम्रो टिभीमा. थ्याङ्क यू. थ्याङ्क यू सो मच. बिचमा राख्नु पर्ला है दुवैजनाले हुने गरेर. एनिवे फर द फर्स्ट टाइम वी आर टकिङ इन हाम्रो टिभी. दाईसँग पहिलोचोटि कुराकानी गर्न पाइराखेकी छु. आई एम सो लक्की एन्ड सो ह्याप्पी टु. तपाईँहरूलाई कस्तो लागिरहेछ? थ्याङ्क यू भेरी मच. तपाईँहरूको च्यानलबाट हामीले पनि हाम्रो बारेमा र हाम्रो सृजनाको बारेमा केही कुरा व्यक्त गर्न पाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ. स्पेसल्ली दिस इज फर इन्डिजिनियस पिपुल. हामीले चाहिँ इन्डिजिनियस आर्टिस्टहरूलाई एकदमै फोकस गरिराखेका छौँ र तपाईँहरू आज कता कताबाट बल्ल तल्ल भेट भयो. वी आर सो लक्की है. आज फर्स्ट टाइम कुराकानी गर्दैछु. कहाँबाट सुरु गरौँ होला? एकदमै मलाई यति धेरै क्वेसनहरू आइरहेछ कि कहाँबाट सुरु गरौँला. रिसेन्ट ओके लास्टबाट सुरु नगर्नुहोस्, सुरुबाटै सुरु गर्नुहोस्. सुरुबाटै सुरु गरौँ. एनिवे थ्याङ्क यू सो मच तपाईँले आइडिया दिनुभयो मलाई. उहाँ एउटा भनौँ न स्पेसल्ली हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा नवगायिका हुनुहुन्छ. सुनिता थेगिमजी हुनुहुन्छ. अहिले पछिल्लो समयमा एकदमै चर्चित भइराखेको गीत एकछिनपछि भन्नुपर्छ है त्यो गीत चाहिँ. फर्स्टमा म दाईसँग कुरा गर्न चाहन्छु. नेपाली गीत सङ्गीत प्लस मुभीमा लागिराख्नु भएको छ. यो जर्नी कति लामो भयो त? कति लामो भयो? डोरीले नाप्नुपर्छ? नो हुन त छोरी मान्छे उमेर सोध्नुहुन्न भन्छन् होइन. मैले हिम्मत गरेँ. तपाईँ कति वर्ष हुनुभयो? 2 दशक. भनेपछि तपाईँभन्दा अझै 5 वर्ष जेठो भयो. माइ गड इट्स सो अमेजिङ. भनेपछि 25 वर्षको यात्रा भइसकेको छ. भनेपछि तपाईँको पनि उमेर गेस गर्नु मन लाग्यो. तपाईँले अन्दाज गर्नुहोस् मैले 17-18 वर्षबाट गाउन सुरु गरेको हो होइन. 21 वर्षको उमेरमा म इस्टाब्लिस भइसकेका थिएँ एज अ सिङ्गर. एज अ कम्पोजर म इस्टाब्लिस भइसकेका थिएँ. त्यही हिसाबले तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ. अब दर्शकले क्यालकुलेट गरिसक्नु भएको छ. हामीभन्दा फास्ट हुनुहुन्छ उहाँहरू बिकज स्टिल युआर सो यङ लुकिङ सो यङ ह्यान्डसम पनि हुनुहुन्छ. कसरी मेन्टेन गर्नुभयो? अब चिया खाजा केही व्यवस्था गर्नु पऱ्यो मलाई. मैले प्रशंसा गरेँ. चिया खाजाले पुग्दैन मलाई. थ्याङ्क यू. दाइले भन्नुभयो कि उहाँको यो इन्डस्ट्रीको यात्रा यति लामो भइसकेको छ. एकदमै सिनियर पर्सन हुनुहुन्छ टुवर्ड्स यु होइन. तपाईँलाई कस्तो फिल भइरहेछ उहाँसँग काम गर्नुभएको छ पछिल्लो समयमा? आइ एम फिलिङ ब्लेस्ड होइन. सिनियर व्यक्तिसँग सिनियर त्यसमाथि सिनियर मात्रै भएर हुँदैन. त्यसमा जेन्टल कतिको सिन्सियर सबै चिज भएको मान्छेसँग काम गर्न पाउँदाखेरि चाहिँ कम्प्लिटली ब्लेस्ड. त्यति नै कम्प्लिटली ब्लेस. सबैजनाले यति धेरै माया गरिदिनु भएको छ. आई थिङ्क यु आर रियली लाइक हुन्छ नि तपाईँले यति धेरै ब्लेसिङ पाउनु भएको छ. पछिल्लो समयमा चलचित्र छिरिङ मैले जोडिहालेँ. दाईको अझको अगाडिको कामहरू पनि भन्नु नै बाँकी छ. उहाँलाई देख्ने बित्तिकै यो कुरा छुट्याउन मिल्दैन. स्पेसली यु आर बिलोङ्स फ्रम लिम्बू कम्युनिटी राइट. लिम्बू कम्युनिटीको चाहिँ क्विन्स भन्नुभएको थियो अघि दाईले. क्विन्स होइन होला, प्रिन्सेस हुनुहुन्छ होला आई थिङ्क अहिलेसम्म. एकजना गुरुङ सोल्टी भन्ने पत्रकार हुनुहुन्थ्यो. उहाँले चाहिँ प्रिन्सेस अफ मेलोडी भन्ने एउटा ट्याग चाहिँ दिनुभएको थियो होइन. मेबी त्यसलाई मैले माथि राखेर त्यसलाई म आत्मसात गर्दै भनेपछि यताबाट अलिअलि तपाईँलाई चाहिँ त्यो आत्मसात गर्नको लागि उहाँले चाहिँ हात दिइराख्नु भएको छ भनौँ न. हजुर त्यो त बिगिनिङ टु अब एन्डसम्म नै त्यो हातहरू मेरो आसपास रहिरहन्छन् भने. ओ माय गॉड, इट मिन्स दिस इज योर पर्सनल कन्फिडेन्स. या अब भोलिको दिनमा वी आर ह्युमन बिइङ्स होइन. आज एकदमै मिलिरहेछौँ, के हुन्छ थाहा हुँदैन. तपाईँले भन्नुभयो फ्रम द बिगिनिङ टिल द एन्डसम्म चाहिँ यो हात आसपास रहन्छ. के हो रहस्य दाइ यसको? उहाँले त एकदम कन्फिडेन्टली भन्नुभयो. एक्ज्याक्टली पनि किनभने
जहाँ गीत छ त्यहाँ सङ्गीत हुनुपर्छ होइन, जहाँ आवाज छ त्यहाँ सङ्गीतकारको भूमिका एकदमै आवश्यक पर्छ। म मात्रै होइन, सुनिताले जति पनि सङ्गीतकारहरूसँग काम गर्नुभयो, जति पनि लेखकहरूसँग काम गर्नुभयो, सबैको माया पाएकोमा लक्की पर्सन हो ऊ चाहिँ। उता म जस्तै यो सङ्गीतमा एकदमै समय बिताइसकेको, अनुभव बटुलिसकेको धेरै धेरै लिजेन्डहरूको सपोर्ट छ सुनितालाई, त्यसमा जसमध्ये म पनि पर्छु होइन। तर हामी भनेको मात्र सुनितालाई मात्रै किन सुनेर गरेको भन्ने कुरा होइन। म चाहिँ पर्सनली कसरी सोच्छु भने, मेरो देशमा जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि गायक गायिकाहरू कला भएको क्षमता भएको जति पनि हुनुहुन्छ भने, एउटा सङ्गीतकारको आवश्यकता हो। गायिका गायक भनेको राम्रो गीत गाउने राम्रो क्षमता भएको गायिका एउटा सङ्गीतकारको आवश्यकता हो। त्यही भएर मेरो आवश्यकता मिट भएको कारणले सुनिताले मैले मेरो सिर्जनाबाट केही सपोर्ट गर्न सकेको हुँ। भोलिको दिनमा पनि म रहेसम्म मेरो सिर्जना जबसम्म उसको भोकलमा म्याच गर्छ, मेरो गीतले माएको अवस्थामा, किनभने फेरि आवाज पनि कस्तो हुन्छ भने तपाईँको जस्तो लुगा, तपाईँलाई जुन लुगा सुहाए जस्तै, मान्छेलाई लुगा सुहाए जस्तै आवाज पनि हुन्छ क्या। आवाजको पनि एउटा कलर हुन्छ, आवाजको पनि एउटा आवरण हुन्छ। त्यही भएको कारणले जुन कम्पोज मेरो कम्पोज सुनितालाई सुहाउँछ, त्यो प्रत्येक कम्पोजमा सुनिताको आवाजलाई मैले रहेसम्म मैले त्यसमा सपोर्ट गर्नेछु। अब त्यस्तै गरी अरू धेरै सङ्गीतकारहरूले पनि उनलाई जुन माया गरिरहनु भएको छ, जसरी उनलाई अहिले सपोर्ट भइरहेको छ, भोलिको दिनमा उहाँहरूले पनि धेरै नै अझ जहाँसम्म पुग्नुपर्ने हो सुनिता होइन, त्यहाँसम्म पुर्याउन टेवा पुर्याउनुहुन्छ भन्ने लाग्छ मलाई। यो इन्डस्ट्रीको तपाईँको यात्रा यति लामो छ कि यति लामो छ होइन, कतिपय मान्छे जन्मेर बुढो भइसक्यो होला, बुढी पनि भइसक्यो होला। तपाईँसँग धेरै एक्सपिरियन्सहरू छ, धेरैजना आर्टिस्टहरूसँग काम गर्नुभएको छ, पछिल्लो समयमा सुनिताजीलाई नै लिनुभयो। हामीसँग धेरैजना पपुलर आर्टिस्ट सिङ्गर आर्टिस्टहरू हुनुहुन्छ, वाइ किन चाहिँ सुनिताजीलाई लिनुभयो? यस्तो मैले किनभने मैले बाटोमुनिको फुल जब सुरुवात गरेँ होइन, त्यो बेलादेखि नै नयाँ नयाँ कलाकारहरूलाई पनि मौका दिनुपर्छ भन्ने मेरो सोच हो। किनभने जो इस्टाब्लिस भइसकेका छन्, जो अलरेडी एउटा यात्रा तय गरिसक्नु भएको छ, उहाँहरूलाई सहयोगको आवश्यक पर्दैन। उहाँहरूले प्रुफ गरिसक्नु भएको छ उहाँहरूले के गर्न सक्नुहुन्छ भनेर। तर मेरो प्रयास जहिले पनि के रह्यो भने, हिजोको दिनमा म पनि स्ट्रगल गर्ने बेला मलाई कसैले हात दिएको होइन, कसैले साथ दिएन कि ओ फलानु यहाँ नेपालमा मेरो आफ्नो समाजको मेरो आफ्नो देशको जुन साङ्गीतिक माहौल छ, कलाकारको माहौल छ, आफूलाई दुःख लाग्छ कि जहिले पनि नातावाद गोतावाद हुन्छ नि, आफ्नै आफ्नै एकदम परेकोहरूलाई मात्रै सपोर्ट गर्ने भन्ने चलन छ कि। तर म त्यसरी सोच्दिनँ, क्षमता भएको प्रत्येकलाई मौका दिनुपर्छ जसरीसँग, किनभने भोलि उसले नेतृत्व गर्दै जाँदाखेरि त त्यसको उपाधि पाउने त मेरै देशले हो नि, मेरै समाजले नै हो नि त्यसको प्रतिनिधित्व गर्ने त। राष्ट्रको गहना भनेर हामी कलाकारलाई उपनाम दिन्छौँ भनेपछि एउटा मात्रै कलाकार होइन नि त, सबै कलाकार मिलेर एउटा संस्था बनेको छ, एउटा संस्कार सिर्जना गरेको छ सङ्गीतको होइन। जसरी अहिले इन्डिया गीत सङ्गीतमा यति धेरै अगाडि गइसकेको छ, म चाहन्छु मेरो नेपाली गीत सङ्गीत पनि त्यति नै धेरै अगाडि जानुपर्छ, अझ धेरै धेरै नयाँ प्रत्येक ठाउँबाट, प्रत्येक समाजबाट, प्रत्येक उसबाट हुन्छ नि वर्गहरूबाट चाहिँ प्रत्येक कलाकारहरू चाहिँ आउनु जरुरी छ। त्यसको लागि एउटा प्लेटफर्मको जरुरी पर्छ। मैले अलरेडी त यात्रा तय गरिसकेकोलाई भन्दा पनि नयाँलाई दुईजनालाई मैले जन्माउन सकेँ भने भोलिको दिनमा चाहिँ मैले पनि मेरो क्षेत्रमा केही म पछिको नयाँ जेनेरेसनलाई केही टेवा पुर्याउन सकेँ, सपोर्ट गर्न सकेँ भन्ने कुराले मलाई खुसी दिनेछ। त्यो कारणले मैले नयाँलाई सकेसम्म सपोर्ट गर्ने हो। ओके, भनेपछि तपाईँले नयाँलाई अलिकति माथि उठाउन खोज्नु भएको छ। यही क्वेसनमा म सुनिताजीलाई सोध्न चाहन्छु, यु आर सो लक्की पर्सन है, किनभने अहिलेको यो भनौँ न यो प्रेजेन्ट टाइममा कला हुने मान्छे धेरै पाइन्छ भनौँ न, बट अपर्च्युनिटी एन्ड प्लेटफर्म इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन दिस वे। यु आर सो लक्की होइन, दाइले दिनुभएको यो अपर्च्युनिटीको लागि चाहिँ तपाईँले कस्तो महसुस गर्नुभएको छ? यो अपर्च्युनिटी चाहिँ जस्तै लुकेको प्रतिभा थियो होला मेरो होइन, लुकेको प्रतिभालाई चाहिँ डाइरेक्टली केही मैले केही नगरिकन, मैले केही स्ट्रगल गर्नु परेन होइन, केही त्यस दुःखको मैले एक्सपिरियन्स गर्नु परेन, डाइरेक्टली दादाकै सम्पर्कमा आएँ होइन, एकदम खुसी साथ आएँ म काठमाडौँमा पढ्नको लागि भनेर है विशेष चाहिँ। त्यसपछि बाटोमुनिको फुल टूको त्यतिखेर अन्तिम चरणको ब्याकग्राउन्ड म्युजिक बनिरहेको थियो, अनि आएपछि मैले त्यो कार्यहरू पनि मैले भ्याएँ, अनि त्यसपछि त्यही हो, मेन चाहिँ स्ट्रगल गर्नु परेन होइन, एकैचोटि राम्रो ब्यानर राम्रो व्यक्तित्वहरूसँग काम गर्नको लागि चाहिँ धेरै स्ट्रगल चाहिँ च्यालेन्ज त्यस्तो दुःखको फेजहरू चाहिँ मैले पार गर्नु परेन, र डाइरेक्टली मेरो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने चाहिँ अवसर दिनुभयो, अहिले दिनुभयो भनौँ न, एउटा ठुलो अपर्च्युनिटी दिनुभयो। कुनै मान्छेको थ्रु अथवा कसरी चाहिँ तपाईँले सुकुमार दाईलाई भेट्नुभयो, फर्स्ट मिटिङ हाउ वाज लाइक हुन्छ नि,
एउटा सिनियर पर्सन हुनुहुन्छ, अब तपाईँलाई उहाँले काम दिँदै हुनुहुन्छ, आई थिङ्क अलिकति सिरियस हुन्छ होला, बट कस्तो थियो त्यो अलिकति एक्सपिरियन्स सेयर गर्नुहोस्। आई थिङ्क यो भेटको कुरा चाहिँ म भन्दा पनि बेटर तरिकाले दादाले भन्नुहुन्छ। उसो भए क्वेसन पास सर्टकटमा भन्दा उसो भए उहाँले पास गर्नुभयो। यस्तो हो खास, आजकल यसको श्रेय चाहिँ आजकलको एडभान्स टेक्नोलोजीलाई दिनुपर्छ। फेसबुक त्यो फेसबुक पनि पर्न आउँछ, तर कस्तो चाहिँ भयो भने फेसबुक नै चाहिँ एक्ज्याक्टली होइन, तर एडभान्स टेक्नोलोजी भने अहिलेको जुन पहिला टिभी हेरिन्थ्यो, रेडियो सुनिन्थ्यो, त्यसबाट थाहा हुन्थ्यो कुनै गायकमा कतिको कला छ, कुनै टिभी हेरेर थाहा हुन्थ्यो को कलाकारले कतिको उसले गर्न सक्छ अथवा गऱ्यो भने थाहा हुन्थ्यो। यो सुनितासँगको मेरो भेट चाहिँ युट्युबले गराएको हो, किनकि उनले गाएको गीतहरू जति अरूले अरूको गीतहरू छ, चलचित्र गीतहरू अथवा अझ सिनियर आर्टिस्टहरूको गीतहरू सुनिताले कन्सर्ट गरेको, उसको आफ्नै ब्यान्डहरूमा पनि काम गर्ने गरेको रहेछ पहिला होइन, अनि त्यो भिडियोहरू राख्ने गरेको क्रममा चाहिँ मैले युट्युबमा भिडियोमा देखेको हो कि, भिडियोमा देख्दा मैले त्यो भिडियोमा देखिसकेपछि चाहिँ ए भने चाहिँ नयाँ कलाकार र कलाकार बन्ने क्षमता भएको मान्छे भनेपछि ए म यस्तै खालको आवाजको खोजीमा थिएँ भन्ने मैले फिल गराएको बेलामा त्यो आवाज पाएँ मैले, र एउटा कन्सर्टको क्रममा सुनितासँग भेट भएको भने मतलब अब यो टेक्नोलोजीलाई नै दिनुपर्छ। कुनै व्यक्तिले चाहिँ फलानु नानी छिन्, राम्रो गाउँछिन् ल सहयोग गरिदिनु पऱ्यो, उनलाई चाहिँ हेल्प होइन हुन्छ नि सपोर्ट गरिदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो भनेर कसैले पनि भन्नु परेन, सुनिताको आशय पनि त्यही नै हो होइन। त्यो भएको कारणले कतिपय कुरा चाहिँ समयले तपाईँमा जे क्षमता छ, तपाईँले जे हुनुपर्ने हो त्यो ठाउँमा समयले पुर्याउँछ, अथवा हतार गर्नु भएन र त्यसमा निरन्तरता गरिरहनु भयो भने होइन। जस्तो म पहिला नाटकमा काम गर्थेँ एज अ एक्टर होइन, तर सिङ्गर त म पछि भएको, पहिला म नाटकमा काम गर्थेँ, मलाई अभिनयको खुब भूत सवार थियो होइन, होइन एकदमै हिरो हुने भनेको त्यस्तो खालको होइन कि, तर जुन त्यसमा परिवेश देखाइन्थ्यो होइन, बुढी आमा दाजु बहिनी एउटा छोराले जसरी स्ट्रगल गरेर परिवारलाई पार लगाउँछ होइन, मेरो अवस्था पनि त्यस्तै थियो। त्यही भएको कारण ओहो यस्तो हिरो हुन पाए हुन्थ्यो, फिल्ममा हिरोले गरे जस्तै गरी सफल हुन पाए हुन्थ्यो भन्ने खालको सोचहरू हुन्थ्यो। त्यही भएर मलाई कन्फिडेन्ट थियो म पनि गर्न सक्छु भनेर मैले ट्राई पनि गरेँ, तर संजोगवश मलाई सिङ्गर हुनु रहेछ, समयले मलाई सिङ्गरको उपाधि पहिला दियो होइन, त्यस पछाडि मात्रै अब अहिले त हुन त मलाई हिरो भन्ने लाज लाग्छ, म हिरो होइन एउटा कलाकार मात्रै हुँ होइन, एउटा अभिनेता हुँ। त्यही भएको कारणले चाहिँ सुनितासँगको भेट पनि एउटा समयले संजोगवश भेटाए, उनले जुन तरिकाको सानो बालापनदेखि जुन हार्मोनियमसँग खेल्दै हुर्किन्, गीत सङ्गीतसँग सारै गम पदेनिसासँगै उनले जब बोल्न सुरु गरिन् होइन, उनलाई हामी जस्तै सर्जकहरूसँग भेटाउने एउटा मौकाको आवश्यक थियो कि, एउटा बाटोको आवश्यक थियो होइन। त्यस कारणले एउटा समय आयो, समयसँगै मसँगै हाम्रो पारस मुकारुनजीसँगै हाम्रो अरू धेरै सङ्गीतकार साथीहरूसँगै जसले सपोर्ट गरिरहनु भएको छ, एउटा ट्र्याक खुल्छ कि, त्यो बाटो सँगसँगै सुनिताको खुल्दै गयो, जहाँ त्यो भेटिने क्रममा यशकुमार भेट भयो, त्यस क्रममा अरू धेरै साथीहरू भेट, अझ हेर्दै जाउँ अझ कति धेरै त्यस्ता हामी मभन्दा अझ हामीभन्दा धेरै त्यस्तै लिजेन्ड क्रिएटर्सहरूसँग भेट्न बाँकी छ सुनिताले। दाइले चाहिँ आज सुनिताजीले घुस्काउनु भएको जसलाई मलाई दाइले धेरै उहाँको प्रशंसा गर्नुभयो है, दाइलाई चक्लेट्स ल्याएर दिनुपर्छ। यो प्रशंसा होइन, जे हो त्यही नै हो, रियालिटी हो, बट तपाईँले राम्रोसँग एक्सप्लेन गरिदिनु भयो। एनिवे तपाईँले अब मुभीको कुरा जोडिहाल्नु भयो होइन, हिरो हुने एकदमै भूतसवार थियो भनेर भन्नुभएको थियो, त्यो सपना चाहिँ तपाईँको बाटो मुनिको फुल वानबाट सायद पुरा भएको होला, त्यो सपना पुरा हुँदा तपाईँले आफैले डिरेक्सन गर्नुभएको? मैले लेखेको र प्रोडक्सन मेरो हो। ओके, प्रोडक्सन तपाईँको आफ्नै प्रोडक्सनमा बनेको चलचित्र बाटोमुनिको फुलले चाहिँ तपाईँलाई एउटा हिरो बन्ने इच्छालाई पुरा गरेको भनौँ न, तपाईँले पुरा गर्नुभएको, त्यो बेलाको महसुस अनि त्यो बेलाको दर्शक प्रतिक्रिया पाउँदाखेरि कस्तो भएको थियो तपाईँले? पहिला मैले क्यामरा फेस गर्दाखेरि एउटा अपमान भन्ने फिल्ममा क्यामरा फेस गर्ने मौका पाएको थिएँ होइन, अनि विपना थापाको सायद मेरो विचारमा त्यो पहिलो मुभी हुनुपर्छ, भिडियो चलचित्र थियो, अनि त्यसमा मैले एउटा रोल गरेको थिएँ विपना थापालाई जिस्क्याउने रोल भने अब केटा ग्रुप साथीहरू थियौँ, काम थिएन, बेरोजगारी थियो होइन, यही काठमाडौँ सहर त्यतिखेर यति डेभलप थिएन होइन, धेरै खाली खालीहरू थियो,
हामी त्यतिकै बस्थ्यौँ, बेरोजगारी थियौँ होइन, अनि त्यस्तै नाटकमै काम गरिरहने क्रममा चाहिँ पैसा हुँदैन थियो हामीसँग, ट्रली बसहरू चल्थ्यो होइन, पैसा हुँदैन थियो, अनि त्यतिकै बस्ने क्रममा चाहिँ साथीले चाहिँ त्यो फिल्मको यस्तै कोरसहरू हुन्छ नि साइड साइडमा काम गर्ने यस्तो यस्तो, अनि मेरो नाम खास सुरेश हो त्यतिखेर, यस्तो यस्तो छ ए सुरेश जाने हो भनेर भन्नुभयो, फिल्ममा हो भनेपछि हो भनेपछि ए लगिन नजाने यार भनेर हामी हिँड्यौँ, भोकै भोकै पनि काम गरियो धेरै होइन, अनि फर्स्ट टाइम मैले क्यामेरा फेस गरेको अपमान भन्ने फिल्मबाट हो, तर त्यस पछाडि मैले कहिले पनि गरिनँ, पछि एकैचोटि एज अ मोडल बेहाल भयो जिन्दगी यो निर्मयको छलमा परि आँसुको त मोलै छैन बोलेसीको पानीसरी, हाम्रो खेमराज गुरुङजीले गाउनुभयो यो यो गीत, यो गीतको लागि अब मैले सङ्गीत गरेँ, गाउनुभयो, एल्बम बनाउन एल्बम तयार भएको थियो, म एज अ कम्पोजर एज अ सिङ्गर एज अ लिरिक्सिस्ट म केहीमा पनि इस्टाब्लिस भएको थिइनँ, स्ट्रगल गरिरहेकै थिएँ, अनि यसको यो गीतको लागि म्युजिक भिडियो बनाउन हाम्रो सङ्गीता श्रेष्ठज्यूलाई हामीले जिम्मा लगाएका थियौँ, तर फिमेल मोडल पाउनु भएछ मेल पाउनु भएनछ, म त्यतिखेर एकदमै सोझो थिएँ, कटन प्यान्ट लाउने भित्र सर्टलाई पनि भित्र लगाएर होइन पेटसम्म आउने गरेर बेल्ट बाँध्ने गर्मीमा पनि सेत पुरा सर्ट अनि स्वेटर लगाउने वास्तवमै एकदमै उथेँ, अनि गएँ म त्यसपछि हामी गइसकेपछि अनि कसै मोडल पाइएनौँ हामीले त के अनि भन्नुभयो, त्यसपछि मलाई देखेपछि सङ्गीता श्रेष्ठजीले उहाँ चाहिँ भनेर भन्नुभयो, अनि हाम्रो कम्पनीको साहु इन्द्र श्रेष्ठजीले यो गीतको सङ्गीतकार उहाँ हो भनेर भन्नुभयो, ए हो भन्नु, अनि उहाँले मलाई एकटक हेरिरहनु भयो होइन, हेरेपछि यसो भनेर ल पर्सिबाट सुटिङ सुरु हुन्छ यदि उहाँले चाहनुभयो भने भन्नुभयो, अनि मैले कसरी भनेको, मैले केटा मोडल पाएँ भन्नुभयो, अनि कहाँ कसरी भनेको, तपाईँ भन्नुभयो, अनि म त कहिले पनि त्यो गरेको थिइनँ, नगरेपछि अनिखेर उहाँले अनि अनि इन्द्रजीले र हाम्रो खेमराज दाईले चाहिँ ए यो के अरे सुरेश ब्रो पहिला क्यामेरा फेस गरेको छैन नाटक साटक गरेको छु भने चाहिँ ए ल हुन्छ भनेपछि उहाँले मलाई फर्स्ट टाइम एज अ म एज अ सिङ्गर होइन एज अ मोडल मैले क्यामेरा फेस गरेँ त्यो गीतबाट, एक प्रकारको अभिनयको ऊ त थियो नै चाहनै, तर मैले म अभिनेता बन्छु एक्टर यसरी बन्छु भन्ने तरिकाको ऊ थिएन, एज अ सिङ्गर म इस्टाब्लिस, त्यस पछाडिको अर्को रिजन एल्बमबाट म सिङ्गरमा इस्टाब्लिस भइसकेको थिएँ, एक अचानक बिचमा फेरि मेरो बाबा बित्नुभयो, बाबा बितेपछि म लगभग चार वर्ष ग्याप भयो, चार वर्ष ग्याप भएपछि मैले गाउन ओर्न पुरै छोडेँ, अनि होटल व्यवसायतिर लागेको थिएँ, म दरमागमा होटल व्यवसाय थियो, त्यही क्रममा एउटा उपन्यास लेख्छु भनेर मैले सुरु गरेको थिएँ बाटोमुनिको फुल, उपन्यास लेख्नु पछि अब साथीहरू हाम्रो विल्सन विक्रम राई बाबु बोगटी उहाँहरूले के अरे यो उपन्यासमा इफेक्टिभ हुँदैन दाइ, बरु मुभी बनाउँदाखेरि इफेक्टिभ हुन्छ भन्नु भइसकेपछि ए हो त भनेपछि हिरो निखिल उप्रेती दिलीप रायमाझी राय समाल त्यतिखेर एकदम चल्नुभएको कलाकार उहाँहरू होइन, ल उहाँहरूलाई हिरो लिने भनेर चाहिँ तयार भयौँ हामी, उहाँहरूलाई सबै कुराको प्रस्ताव राखिसकेपछि पछि फेरि तर त्यसमा त म्युजिकल स्टोरी हो, केटाहरू ब्यान्डमा हुन्छन्, त्यसो हाम्रो जो डिरेक्टर हुनुहुन्छ उहाँले के भन्नुभयो भने पहिला उहाँ राइटर हुनुहुन्थ्यो पछि डिरेक्टरमा आउनुभयो, उहाँले के भन्नुभयो भने यसमा त अब बाबु बोगटी पनि अभिनय सिकेको मान्छे, तपाईँ पनि पहिला नाटकमा काम गर्नुभएको छ, तपाईँहरू दुईजना हेर्दाखेरि त्यति नराम्रो देखिनुहुन्न तपाईँहरूलाई म्याच गर्छ वाइ नट तपाईँहरू नै किन काम नगर्ने भन्ने कुरा गर्नुभयो, त्यसपछि कहाँ म कहाँ यो रेखा थापासँग हात समातेर अँगालो मार्नु उमा यो हुँदैन यो गाह्रो हुन्छ मलाई गाह्रो सकिँदैन भने, तर पछि फेरि के भयो भने वाइ नट सकिन्छ भने ल नि त एकचोटि ट्राई गरौँ, जब पहिला पहिला चलचित्र बन्नुभन्दा अगाडि पहिला रियलमै गाउने कलाकार चाहिन्थ्यो, हिरो हिरोइन पनि साँच्चीकै गाउनेलाई नै हिरो हिरोइन बनाइन्थ्यो, गाउन नजाने हिरो हिरोइन हुँदैन थियो, चलचित्रको सुरुवात त्यसरी भयो उत्पत्ति त्यसरी भएको हो होइन, अनि वाइ नट गरौँ त गर्न सकिन्छ भने, एउटा समयमा भूत सवार थियो क्यारे आखिर एक्टिङको गरौँ त भनेपछि गरियो, म यसरी चाहिँ सिङ्गरबाट एक्टरमा टर्न एकदम रूपान्तरण अब त्यसलाई के भन्ने ट्रान्सफर्म भनौँ न होइन यसरी चाहिँ सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला होइन एनिवे अब एउटा एक्टरको रूपमा चाहिँ त्यहाँबाट इस्टाब्लिस हुनुभयो, पहिला राइटर हुनुहुन्थ्यो यतिखेरसम्म आइपुग्दा एउटा डिरेक्टर पनि बनिसक्नु भएको छ है, अहिले एकछिनमा गर्छु उहाँको बारेमा एकदमै राम्रो एक्सप्लेन गरिदिनु भएको छ, पछिल्लो समयमा एकदमै चर्चित भइराख्नु भएको छ भनेर मैले अघि पनि अलिकति भनिसकेकी छु, कसरी चर्चित हुनुभएको र कुन गीतबाट भइरहेछ भन्ने कुरा दिइहालौँ न त एकचोटि, अब सुन्दाजीको मुखबाट मुखार बिन्दुबाट सुनिदिइहालौँ एकदमै चर्चित गीत छिरिङ मुभीबाट म सिधै गाइदिन्छु नि त ल बोला बोला प
पाखाहरू हिउ फुल्ने काखहरू बोल बोल पाखाहरू हिउ फुल्ने काखहरू किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू आँखाहरू आँखाहरू. Oh my god, it's really amazing voice hai. Sunirau sabai sangitar le kina maya garai raicha. Sunirau jasto lagne hai dai. Tapai taali bajai halnu bhayo natra waha le ajhai garnu hunthyo hola. Anyway, सिडिङ मुभीबाट पछिल्लो समयमा एकदमै चर्चित भइराखेको गीत तपाईँको आफ्नो डिरेक्सनमा भनौँ न यो गीत भन् तपाईँ अघि पनि हामीले भनिसक्यौँ लिम्बू सोसाइटीमा एउटा एज अ प्रिन्सेस भनौँ न होइन म्युजिकली जर्नीको रूपमा एउटा प्रिन्सेसको रूपमा रहनुभएको छ नेपाली अब चाहिँ नेपाली इन्डस्ट्रीमा पनि तपाईँले इन्ट्री गर्नुभयो नि त मूलधारको गीत सङ्गीतमा उहाँले इन्ट्री गर्नुभयो कस्तो लागिरहेछ यति बेला नेपाली इन्डस्ट्रीमा पनि गरेकै हो तर मुभी इन्डस्ट्रीमा चाहिँ भर्खर हो मुभी इन्डस्ट्रीमा चाहिँ भर्खर हो अब अरू के भन्नु पऱ्यो मैले मुभी इन्डस्ट्रीमा अहिले भर्खरै गर्नुभयो अब हिट पनि हुनुभयो नि त अब यो बेला त अब एउटा कुनै पनि न्यू भर्खरै मात्र एउटा मुभी सेक्टरमा गीत गाउँदै गर्दाखेरि हिट हुनु भनेको त इट्स नट अ जोक नि होइन एउटा एज अ लाइक हुन्छ नि तपाईँको पछाडि एउटा ट्याग लागेको छ नि त यो गीतले गर्दाखेरि सो हाउ यु आर फिलिङ I'm feeling great. Especially the मैले विभिन्न कम्युनिटीको लागि जस्तै लिम्बू कम्युनिटीको लागि भइहाल्यो राई कम्युनिटीको लागि पनि गीत गाउने अवसर मिलेको छ होइन अनि त्यसपछि अन्य पूर्वेली गीतहरू पनि सो सबैजनालाई सेटिस्फ्याक्सन चाहिँ मिलिरहेछ कि जस्तो लाग्छ अहिले अब डिफ्रेन्सेस के पाउनुभयो तपाईँले डिफ्रेन्सेस अब धेरैभन्दा धेरै एक्सपेक्टेसन चाहिँ सुन्ताको स्वर चाहिँ प्लेब्याकमै हुनुपर्छ भन्ने चाहिँ धेरै पछिल्लो समयमा फेरि सुन्ताले इन्डस्ट्री खाइदिने पो हो कि सम्भव छ कतिजनाले चाहिँ अब धेरैभन्दा धेरै एक्सपेक्ट गर्नुभएको छ हाई एक्सपेक्टेसन गर्नुभएको छ मबाट होइन मैले चाहिँ लगनशील भएर लाग्नु पऱ्यो कन्टिन्युटी दिनु पऱ्यो होइन तपाईँ लगनशील भएर लाग्नु भएन भने लाठी उचाल्ने दाई हुनुहुन्छ यता उहाँले सपोर्ट भने धेरै सङ्गीतकारहरूको र धेरै फ्यानहरू शुभचिन्तकहरूको धेरै आशा छ सुनिताप्रति होइन नेपालमा गायिका नै नभएको त होइन नि धेरै गायिकाहरू हुनुहुन्छ अझै पनि आउने क्रम जारी छ अझै आउनु म चाहिँ आउनुपर्छ भन्छु कि होइन र सुनिताभन्दा जो माथि हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ उहाँहरू पछि आउने जति पनि गायिकाहरू हुनुहुन्छ अब कतिपय चाहिँ के हुन्छन् भने जेलस गर्ने कम्पिटिटर ठान्ने पनि सम्भावना धेरै छ गरिराखेका पनि हुन्छन् होइन तर म चाहिँ के भन्छु भने हामी सबै एक हौँ हामी सबैले चाहिँ जति पनि मिहिनेत गर्छौँ हाम्रै गीत सङ्गीतलाई चाहिँ माथि पुर्याउनलाई गर्छौँ होइन हामी सबै यो क्षेत्रको आर्मी हौँ होइन त्यो भएको कारणले हामीले यसमा जति सक्दो मिहिनेत गर्छौँ त्यति नै यो कल्चर अलि एकदम एडभान्स भएर जान्छ होइन एकअर्कालाई सपोर्ट गर्नुपर्छ सपोर्ट गरौँ भन्छु म चाहिँ यो क्षेत्रको आर्मीहरूको ड्रेस यस्तो हुन्छ हो दाइ उहाँको पनि उता हेर्नु त त्यस्तै उस्तै उस्तै लगाउनुमा ओके मलाई मात्र छैन चलाउने आर्मीमा पर्दैन हामी बोली चलाउने आर्मीमा सुनेर सबैजनाले हेरिराख्नु भएको छ एनिवे उहाँलाई मात्र गीत गाउन लाग्दाखेरि अलिकति अन्याय हुने हो कि बाटोमुनिको फुलबाट एकदमै चर्चित सुपर हिट गीत भनौँ न म यति सानो थिएँ इभन म त्यो गीत त्यति धेरै सुन्थेँ क्या त्यो गीत यति पहिला बच्चामा सानो हुनुहुन्थ्यो या बच्चामा तपाईँ ठुलै हुनुहुन्थ्यो ओके त्यो गीत अलिकति म दाईको हुन्छ नि दाईको मुखार बिन्दुबाट सुन्न चाहन्छु स्पेसली हाम्रो दर्शकवृन्दहरूको लागि कुन चाहिँ गीत तिमीलाई मलाई हेरेर गाउनुपर्छ तपाईँले कुन चाहिँ रे फेरि भन्नु त तिमीलाई कुनै मलाई गाउनु आउँदैन दाई मैले बिगार्छु नि त मैले गाएँ भने सो द्याट तपाईँले गाउनुभयो भने इट विल बी बेटर आई थिङ्क भिजय आरजेहरूले गाउन थाल्यो भने फेरि सिङ्गरहरूको काम छैन होइन त्यही कारणले तपाईँ भिजयमै ठिक हुनुहुन्छ यता हेरेर है दादा ए ओके फिलिङ्स आउँछ नि त दाई भनेपछि मैले मङ्गोलियन रेखा थापा महसुस गर्नुपर्ने भयो यहाँ हरेक क्षण बगिरहन्छ तिम्रो माया आँसु बनेर
सुन्ने हुन्छ यो संसार मेरो न जाऊ टाढा मलाई छोडेर ला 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 तिमीलाई कुनै पनि नभेटुमा यो मन डराउँछ यो मन डराउँछ तिमीलाई कुनै पनि नदेखुमा आँखा रसाउँछ यो आँखा रसाउँछ थ्याङ्क यू आई थिङ्क द्याट सङ हेज बिन क्रिएटेड बाई लाइक हुन्छ नि तपाईँ एकदमै रियालिटी बेस्डमा गर्नुभएको जस्तो लाग्यो मलाई यो त्यो बेलामा एकदम फिलिङ्समा छ नि त होइन तपाईँले एउटा कुरो के फिल गर्नुहोस् भने मेरो जति पनि बनेका गीतहरू छन् तपाईँले ध्यान दिएर सुन्नुभयो भने सपनाको कुराहरू धेरै हुँदैनन् म तिमीलाई आकाशको तारा झारिदिन्छु जुन ता जुन हुन्छ नि अथवा के अरे त्यस्तो हुँदैन म पास भएँ क्रिएसनमा चाहिँ रियालिटी चाहिँ हुन्छ क्या धेरै चाहिँ बढी चल्छ नट इमेजिन त्यो इमेजिनेसनको कुरा चाहिँ धेरै हुन्छ भनेकै कुराहरु चाहिँ म पास भएँ मैले एक्ज्याक्टली भने नि त 100% पास हुनु ओके थ्याङ्क यू सो मच है मेरो रिक्वेस्टमा प्लस हाम्रो दर्शकवृन्दहरूको लागि यति मिठो स्वरमा यो गीत गाइदिनु भयो अब हामी इन्ट्री गरौँ छिरिङतर्फ है बिकज तपाईँको पछिल्लो समयको डिरेक्सन एकदमै राम्रो मेकिङमा बनेको छ इन्डिजिनियस मुभी यो छिरिङ नाम आफैमा पनि एउटा इन्डिजिनियस छ द्याट्स वाइ सबैजना दर्शकले हेरिसक्नु भएको छ छिरिङको भिडियो क्वालिटीहरू म्युजिक भिडियोहरू ओ माई गड भन्ने टाइपकै दाइ यो कन्सेप्टहरू यो कसको थियो होला भनिदिनुहोस् अब ओके तपाईँको क्वेसनमा म फेरि आउँछु होइन तपाईँलाई एउटा क्वेसन गरिहाल्छु ल हाम्रो दर्शकवृन्दहरूले पनि थाहा पाउनुहुनेछ छिरिङको मिनिङ थाहा छैन तपाईँलाई आइएम सरी दाइ आइएम एक्सट्रिमली सरी आई डोन्ट नो अबाउट छिरिङ वाट इज छिरिङ यो एउटा मान्छेको नाम हो व्यक्तिको नाम हो ओन्ली मलाई त्यो मात्र थाहा छ जस्ट नेम होइन यसको सेन्स एकदमै गहिरो छ यसको मिनिङ एकदम गहिरो छ छिरिङको मिनिङ हो दीर्घायु दीर्घायु इट मिन्स लङ लाइफ आयुष्मान भव के भन्छ आयुष्मान भव भन्छ के भन्छ संस्कृतमा आयुष्मान भव भन्छ सायद होइन आयुष्मान भव त्यसको अर्थ चाहिँ छिरिङको अर्थ चाहिँ तपाईँहरूको टिबेटन के अरे बुद्धिज्ममा हाम्रो बुद्धिज्ममा आशिष दिँदा या भनौँ विशेष त बुद्धिज्ममै हो आशिष दिँदाखेरि चाहिँ कसैलाई दीर्घायुको आशीर्वाद दिनु पऱ्यो भने यो टिबेटन ल्याङ्ग्वेज हो छेरिङे समथिङ के यसरी प्रनाउन्स चाहिँ यसरी गरिन्छ होइन तर यसको पुरै यसको वर्डलाई चाहिँ हामीले उयो गर्नुपर्दा छिरिङ नै भनेर बुझिन्छ होइन त्यही कारणले छिरिङको अर्थ जुन तरिकाको गहिराई गहिरोसम्म छ यो चलचित्रले पनि त्यही गहिराईसम्म पुगेर चाहिँ यसको मिनिङलाई अर्थ्याउने र मिनिङलाई बुझाउने कोसिस गरेको छ त्यही भएको कारणले हामीले खर्चमा कन्जुसाई गरेका छैनौँ कुनै पनि कुरा कम्प्रोमाइज गरेका छैनौँ होइन अनि कतिलाई लाग्न सक्छ छिरिङ भनेको चाहिँ नि ए यो मङ्गोलियनहरूको फिल्म हो भन्ने लाग्ला तर होइन यो प्रपर पर्फेक्ट नेपालीको मुभी हो जसले आफ्नो संस्कारलाई माया गर्छ आफ्नो देशलाई माया गर्छ आफ्नो समाजलाई माया गर्छ समग्र रूपमा नेपालीलाई र नेपाललाई माया गर्छ त्यो व्यक्तिको मुभी हो यो त्यही कारणले म भन्न रुचाउँछु यो चलचित्र यहाँहरू हामी सबैको चलचित्र हो यसमा अर्को थप्न चाहन्छु जसरी हामीले चलचित्रमा दर्शाउन खोजेका छौँ जुन हामीले व्यक्त गर्न खोजेका छौँ एउटा नेपालीको मन मस्तिष्कलाई हल्लाइदिन्छ सोच्न बाध्य गराउँछ कि हामी नेपाली कुन अवस्थामा हुनुपर्छ हुनु पर्थ्यो र हुनुपर्छ हामी कुन अवस्थामा छौँ अब गर्ने के एउटा एक्सेप्टेन्सको कुराहरू आउँछ त्यसमा स्वीकारोक्तिको कुराहरू अब मैले धेरै चलचित्रको बारेमा धेरै नभनौँ यो सामान्य चलचित्र होइन एउटा अलिक मैले यसलाई अझ गहिरेर भन्नुपर्दाखेरि एउटा यो विषय हो र एकदम गहन विषय हो जुन देशको नेतृत्व गर्दछ मैले जति क्वेसन सोधेँ
त्योभन्दा बाहेकको तपाईँले थप्नु भएको कुराहरूको चाहिँ डबल चार्ज लाग्छ? छिरिङको जसरी छिरिङको नाम गहिरो छ नि, त्यसलाई प्रश्नको लागि मैले यो धेरै शब्द खर्चिनु आवश्यक थियो। राइट, मैले सोधेको क्वेसनभन्दा बढी भन्नुभए बापत चाहिँ चार्ज लाग्छ, तपाईँले त्यो एक्स्ट्रा चार्ज तिर्नुपर्छ होइन। त्यो चाहिँ हामी क्यामरामा चाहिँ लिन्न मदाई, चिन्ता नगर्नुहोस्। एनिवे, तपाईँले दर्शकहरूलाई पनि क्लियरिफाई गरिदिनु भएको छ। अब छिरिङ चलचित्रको यो म्युजिक भिडियो जुन बोल बोल अर्को नेक्स्ट पनि आइसकेको छ, हाम्रो निमा रुम्बा दाईको एक्टिङ रहेको, एकदमै दर्शकहरूले यसको मेकिङ क्वालिटी देखेर चाहिँ उहाँहरू एकदम आतुर हुनुहुन्छ चलचित्र छिरिङ हेर्नको लागि। अब यसको प्रिमियर सो कहिले हुँदैछ? रिलिज चाहिँ 27 सेप्टेम्बरको 27 हुँदैछ। असोज बाह्रमा चाहिँ रिलिज हुँदैछ, तर प्रिमियर चाहिँ हामी 11 गर्छौँ। फ्राइडे रिलिज हुन्छ, थर्सडे चाहिँ हामी प्रिमियर गर्दैछौँ, ग्रान्ड प्रिमियर गर्दैछौँ। थ्याङ्क यू, यति क्लियरिफाई गरिदिनु भयो। कस्तो अब तपाईँको बाटो मुनिको फुलले जुन एउटा तपाईँले जुन एउटा दर्शकको माया पाउनु भएको थियो, अहिले त अब तपाईँ एउटा अभिनेताको रूपमा नभइकन अहिले चाहिँ तपाईँ ब्याक स्टेजमा बसेर काम गर्नु भएको छ भनौँ न, यसमा पो बढी मेहनत हुन्छ नि त। सो कस्तो एक्सपेक्टेसन लिनुभएको छ छिरिङलाई लिएर? हाम्रो अघि सुनिताले भने जस्तै के अरे, एक्सपेक्टेसन एकदमै हाई र म प्रति जिम्मेवारी एकदम थपिएको छ, किनभने म दर्शक धेरैजनालाई थाहा छ, धेरै यो चलचित्र क्षेत्रको साथीहरू सबैलाई थाहा छ, मेरो प्रायः काम गरेको डिरेक्टरहरूसँग मेरो झगडा परेको छ। म एकदम विवादमा विजयहरूसँग त परेको छैन नि, फिमेलहरूसँग परेको छ, फिमेलहरूसँग परेको छैन, चिन्ता नगर्नु। त्यो अलिक यो विषयमा अलिकति विवादस्पद पनि छु कि यसको मैले डिरेक्टरहरूको काम रुचाउँदैन, मन पराएन यताउति, तर मैले अनावश्यक रूपमा चाहिँ कुनै पनि कुरालाई लिएर के भन्छ त्यसलाई उङ्ली गरेको छुइनँ होइन, औँला उठाएको छुइनँ। जे सही हुनुपर्थ्यो, जे सत्य हुनुपर्थ्यो, त्यो भएन भने एक प्रकारको गुनासो रहन्छ, कसैमा पनि कुनै पनि क्षेत्रमा रहन्छ। मेरो सिर्जनाप्रति मैले चाहेको सिर्जनामा न्याय भएन भने यो अलिकति भएन कि भनेर गुनासो गर्ने अधिकार मलाई छ जस्तो लाग्छ होइन। त्यो भएको कारणले चाहिँ अब यो चलचित्रमा अब यशकुमार स्वयं आफै डिरेक्टर भएर आएको छ भनेपछि सबैजना अब हेरौँ त यसले बनाएको फिल्म चाहिँ, यसले डिरेक्ट कस्तो चाहिँ गरेछ त, अरूलाई त खुब कमेन्ट्स गर्छ होइन, आफूले चाहिँ कस्तो गरेछ भन्ने अवश्य पनि हुन्छ। त्यही कारणले अलिकति भइरहेछ। तर मेरो ग्यारेन्टी चाहिँ के छ भने, तपाईँ निरुत्साहित, तपाईँहरू कसै कोही पनि दुःखी हुनु पाउनुहुने छैन यो चलचित्र हेरेपछि, त्यो मेरो ग्यारेन्टी हो। तपाईँले खर्चेको समय, खर्चेको पैसा उल्टो मलाई थपेर दिनुहुनेछ। राइट, अब तपाईँले कामको कुरा गरिदिनु भयो, तपाईँको जर्नीको कुरा गरिदिनु भयो, सो आइ एम गोइङ टु आस्क सम काइन्ड अफ पर्सनल क्वेसन्स, आर यु रेडी? या ओके। राइट, फर्स्ट अफ अल म दाईको पर्सनालिटी हेरेर कुरा गर्न चाहन्छु होइन। अलिकति तपाईँले छ नि, एज आई नोटिस्ड होइन, जहिले पनि यो टाउकोमा रुमाल बाँध्नुहुन्छ, वाइ? लाइक हुन्छ नि यस्तो कपाल ठाडो ठाडो पारेर होइन, टक्क किन हिँड्नु? प्रायः अब म मेरो मनपर्ने भेहिकल चाहिँ बाइक, मोटर बाइक हो। मलाई तपाईँ बाइकमा हुनु नि त अहिले भने म आउँदै थिएँ पोइन्टमा, अनि म्याक्सिमम् बाइक चलाउन मलाई गाडीभन्दा बाइक मनपर्छ, त्यही कारण म म्याक्सिमम् धेरै जसो हेलमेट लगाउँछु होइन। अनि हेलमेट लगाउने भइसकेपछि त्यसले चाहिँ तपाईँको एकदम असर गर्छ यो टाउकोलाई, अनि रुमालले चाहिँ अलिकति असर गर्नबाट अलिक बचाउँछ कि भन्ने हो। अनि अरू खासै यसमा त्यो अरूले देखाउनु पर्ने स्टाइल पारेको भन्ने अथवा सो अप गरेको भन्ने त्यस्तो कज, त्यस्तो रिजन केही पनि, सिग्नेचर जस्तो कि टक्क रुमाल बाँधेको मान्छे देखिसकेपछि यसको मार्दै देखेको जस्तो लाग्ने, ओके। मैले यो कुरा मलाई एकदम मनमा लागिरहेको थियो सोध्नु, मलाई तपाईँले भनिदिनु भयो, थ्याङ्क यू सो मच। भर्खर यशकुमार दाईले नेपाली भनौँ न नेपाली मुभी इन्डस्ट्रीमा तपाईँलाई इन्ट्री गराउनु भएको छ, बब्बालाई इन्ट्री गराउनु भयो होइन, धेरै दर्शकको मन जित्नु भएको छ। जतिसुकै इन्डस्ट्रीमा राम्रो काम गर्दाखेरि पनि अब ब्याक बाइटिङ भन्ने कुरा इट्स अ कमन थिङ होइन, भइ नै हाल्छ। इभन अब हुन्छ भनेर थाहा हुँदाखेरि पनि केटी मान्छेलाई चाहिँ कस्तो एउटा खल्लोपना हुन्छ कि फलानाले यस्तो भनेर भने, दाईले लिएर आउनु भएको छ तपाईँलाई इन्डस्ट्रीमा, अथवा दाईको र तपाईँको बारेमा कसैले ब्याक बाइटिङ गरेको सुन्नु भएको छ अथवा सुन्नु भएको छ भने त्यो बेला कस्तो महसुस भएको छ? अहिलेसम्म त सुनेको छुइनँ होइन, अन्त कुरा काट्नेले कहाँ अगाडि आएर काट्छ र दाई ब्याक, त्यसै ब्याक बाइटिङ भनेको छैन, तर ब्याक बाइटिङ पनि त्यो केही रियुमर जस्तो भएर चाहिँ आएको छैन होइन। र
एउटा कलाकारमा आउँदैन पनि होला र कलाकार हुनुमा चाहिँ एउटा डिसिप्लिन पनि चाहिन्छ होइन. सायद म डिसिप्लिन नभएको भए दादाले लिनुहुन्न थियो. इभन मसँग त्यो कला थियो तर मसँग डिसिप्लिन नभएको भए दादाले मलाई लिनुहुन्न थियो होइन. सो त्यसबाहेक उहाँ जस्तै लिजेन्ड पारस मुकारुङ कम्पोजर हुनुहुन्छ, उहाँले पनि मेरो डिसिप्लिन नभएको भए उहाँले त्यत्रो एल्बमको क्रिएसनमा मलाई सपोर्ट गर्नुहुन्न थियो होइन. त्यत्रो भास्ट गीतहरू मलाई दिनुहुन्न थियो. र अर्को कुरा यस्तो चाहिँ हुन्छ ब्याक बाइटिङ भन्दा पनि सुनिताको सुनितालाई गार्जियन गरिराख्नुहुने चाहिँ गाइड गरिराख्नुहुने चाहिँ एकदमै लिजेन्ड मान्छेहरू छन् है भनेर डराउने मान्छेहरू चाहिँ मैले देखेको छु. लाइक होइन मसँग चाहिँ एउटा यश कुमार दाई, पारस मुकारुङ दाई भनेको चाहिँ लिजेन्ड हाम्रो इन्डस्ट्रीकै, त्यही भएर मान्छेहरू चाहिँ डराइ चाहिँ राखेको छन् जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ एकदमै उहाँहरूले चाहिँ अब जस्तै हामीले आगोलाई त हामी छुनुभन्दा अगाडि डराउँछौँ नि त्यही जस्तो चाहिँ लाग्छ किनभने मसँग चाहिँ अलरेडी दुईवटा हतियार छ कि जस्तै खालको चाहिँ. तपाईँ खुकुरी हो कि तपाईँ तरबार हो सङ्गीतको धार कि तपाईँ बन्दुक हो सङ्गीत आर्मी हो होइन. अब यस्तो होइन म सङ्गीत सुनिताको भनाइसँग के चाहिँ एउटा जोड्न चाहन्छु भने जस्तो मैले मलाई चाहिँ के फिल हुन्छ भने जस्तो कतिपय चाहिँ सुनितासँग भन्दा पनि मसँग पारसजीसँग अरूसँग चाहिँ एक प्रकारको ज्वेलेस गर्ने या भनौँ हामीले गरिरहेको कामलाई त्यति सपोर्ट नगर्ने या पोजिटिभली नलिने चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई होइन. तर अब मेरो म चाहिँ कस्तो छु भने मलाई हिजोको दिनमा कसैले पनि सपोर्ट नगरेको हुनाले कसैले पनि मलाई चाहिँ त्यो हुन्छ नि ल न भनेर एउटा हुन्छ नि नडराएको हुनाले म चाहिँ म कसैसँग पनि कसले के भन्छ भनेर म त्यो कुरामा विचारै गर्दिनँ क्या. मैले के गर्छु भन्ने मात्रै मेरो कन्सर्नको विषय हो कि म त्यो भएको कारणले अरूले पछाडि एउटा भनाइ छ नि नेपालीमा कुकुर भुक्दै गर्छ हात्ती हिँडिरहन्छ अरे क्या बुझ्नु भएन. पछाडि कसले के भन्छ मतलब छैन. म एउटा सर्जक हुँ मैले सिर्जना गर्नुपर्छ मेरो उनीहरूले सोचेको कुराको जवाफ मेरो सिर्जनाले दिन्छ क्या. त्यही भएको कारणले चाहिँ मलाई चाहिँ कसले के फिल गर्छन् ब्याड बाइटिङ के गर्छन् के भन्छन् हो चारजना पैसा छन् बेरोजगारी धेरै छ देशमा हेर्नुहोस् त्यही भएको कारणलाई टाइम कसरी पास गरौँ भन्ने फुर्सद छ होइन. अब बदमको सिजनमा अब बदम खाएर टाइम पास गर्ने होइन नत्र त अब कुरा काट्नै पऱ्यो. त्यही भएर फेरि कुरा काट्नुमा पनि आफ्नै मजा आउँछ सायद उनीहरूलाई त्यो हुनसक्छ. आज धन्न ढुक्क भयो मलाई पनि अलिकति भयो नि आँट आयो सास आयो दाइको होइन. भिजुहरू पनि अलिकति इनसेक्योर फिल भएको मैले सुनेको छु क्या. बट यु डोन्ट ह्याभ टु वरी थ्याङ्क यू सो मच फर द्याट होइन. बट आइएम नट सिक्योर किनभने मेरो पनि हतियारहरू हुनुहुन्छ होइन. जस्तै हाम्रो क्यामराम्यान दाई हुनुहुन्छ रोशन दाई हुनुहुन्छ तिन तिनवटा हतियार ओके थ्याङ्क यू सो मच दाई. एकदमै रमाइलो कुराकानी भयो भनौँ न. अलिकति उहाँलाई पर्सनल क्वेसन गर्छु ल बिकज तपाईँले किनभने तपाईँले जिन्दगीको 3 दशक पार गरिसक्नु भएको छ अलमोस्ट. पर्दैन दाई पर्दैन बिकज युआर लाइक हिज आइएम सरी युआर लाइक हर गार्जियन भनौँ न होइन. एउटा उहाँले एउटा दादा भनेर रेस्पेक्ट बिकज अब एउटा प्यारेन्ट्सलाई तपाईँले ढाँट्नु भयो भने भोलि अलिकति बिट्रेट गरेको जस्तो हुन्छ नि त. सो वाट डु यु थिङ्क अबाउट युर पर्सनल लाइफ हुन्छ नि. यो त एउटा तपाईँको प्रोफेसनल लाइफ भयो. अब पर्सनल लाइफलाई चाहिँ तपाईँले कुन हिसाबले लिनु भएको छ. तपाईँको त उहाँ त एउटा जिन्दगीको भनौँ न होइन यस्तो छ. हामी त सपोर्टर मात्रै हो गर्ने बाँकी सबै सुनिताले नै हो. जस्तो अघि तपाईँले भने जस्तै जस्तो सुनिता आफैमा पनि एक प्रकारको गर्न सक्ने क्षमता भएकै मान्छे हो गरिराखेकै पनि हो. हामीले त जस्ट एउटा पुस मात्रै गरे हो होइन. मैले उसलाई इन्डस्ट्रीमा मैले नै पुरै ल्याएर उसलाई स्टाब्लिस गराएको छु होइन होइन. उसको आफ्नै एउटा उपस्थिति थियो उसको आफ्नै एक प्रकारको प्रभाव थियो होइन. जस्ट मैले अलिकति यसो सपोर्ट मात्रै गरे हो होइन. अब त्यसलाई हुर्किने त्यसलाई अलिक दह्रो तरिकाले जरा गाड्ने काम त उसले नै गर्नुपर्छ. सो माई क्वेसन्स त्यही हो. तपाईँले आफ्नो पर्सनल लाइफलाई चाहिँ अब म यो इन्डस्ट्रीमा राइज हुँदैछु भनौँ न, फिल्म इन्डस्ट्रीमा राइज हुनु भनेको इट्स नट अ जोक होइन. किनभने एउटा हिट गीत दिइसक्नु भएको छ अलरेडी, धेरैले रुचाउनु भएको छ. सो अब आफ्नो पर्सनल लाइफलाई चाहिँ कसरी लिनु भएको छ. पर्सनल लाइफ त त्यो सिरियसली चाहिँ मैले
सोच्न अहिले चाहिँ सोचेको छुइनँ, किनभने म गीत सङ्गीतमै यति धेरै रमाइराखेको छु नि, अनि नाच्ने गाउनु अर्को एउटा जानकारी गरे हालौँ, सुनिताको भर्खर एउटा सोलो एल्बम रिलिज भएको छ म चाहिँ अब टु एक्साइटेड पनि हुँदिनँ क्या, म चाहिँ अलिक थोरै चाहिँ के हुन्छ भने अलिकति त्यो धेरै एक्साइटेड हुनु पनि त राम्रो होइन नि त, त्यही भएर थोरै चाहिँ अलिकति डर चाहिँ राखिरहेको छु क्या, त्यही भएर अहिले चाहिँ गीत सङ्गीतले मलाई एकदमै घोलिरहेछ घुमाइरहेछ होइन, त्यही भएर र मेरो पढाइ पनि छ अर्को कुरा त होइन, कलेज पनि अहिले त छुट्टी भएको कारणले कलेज पनि एकछिन चाहिँ बिर्सिरहेको छु होइन, यो म्युजिक एल्बम लन्चले गर्दाखेरि अनि यो छिरिङको गीतहरूले गर्दाखेरि, त्यही भएर अहिले चाहिँ अराउन्ड म्युजिकमै म घुमिरहेको छु। एउटा रिलिज हुने बाँकी छ उनले गाएको गीत यो छिरिङको, त्यो चाहिँ अलिकति सरप्राइज प्याकेज पनि हो होइन, बोल बोल भन्दा पनि अझ एक्स्ट्रा, बिकज त्यहाँ चाहिँ अब हामीले कोलाबोरेट गरेको छौँ नि त, जुन गीत आउँदैछ अब त्यो अघि उनले भने त्यो आगो आगोबाट डढेलो लाउनेवाला छ, हामी अलि परपरै बस्छौँ, हामीलाई पोल हामीलाई डढ्नु छैन। एनिवे अब दाइलाई एउटा क्वेसन गर्छु, त्यसपछि लगभग हामी अन्तिम अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ, आज सबै कुरा गऱ्यो भने फेरि भोलि पर्सि फिल्म हेर्न नबोलाउनु होला हामीलाई। सो उहाँ तपाईँ एउटा एज अ गार्जियनको रूपमा लिड गरिराख्नु भएको छ एउटा नयाँ प्रतिभा भनौँ न, तपाईँले एउटा चिल्लो पात उम्रिरहेको चिल्लो बिरुवालाई मलजल गरिराख्नु भएको छ एउटा एज अ गर्ल होइन, उहाँको पर्सनल लाइफमा चाहिँ कोही त्यस्तो मान्छे आयो जसले चाहिँ उहाँलाई म्युजिकल जर्नीमा पनि सपोर्ट गर्ने र उहाँको लाइफलाई पनि अझ सहज बनाउने तरिकाले सपोर्ट गर्छु भन्ने मान्छे आयो दाइ अब म के गरौँ भनेर उहाँले तपाईँलाई इफ क्वेसन्स गर्नुभयो भने तपाईँको सजेसन के हुन्छ? त्यसमा त यस भन्नुपर्छ नि ल, तपाईँले के भन्नुभयो भने उसलाई सपोर्ट गर्ने, सहयोग गर्ने, उसको भावनालाई बुझ्ने, सबै कुरामा सपोर्ट गर्ने, अब एउटा छोरी मान्छेले चाहने अरू के नै हो त होइन, त्यही नै हो चाहने। अब मेरो आफ्नो आशय चाहिँ, मेरो आफ्नो आशा चाहिँ के छ भने उनको जुन प्यासन छ म्युजिकप्रति, जुन तरिकाले उ जुन जुन अवस्थामा उनी उड्न चाहिरहेकी छिन् होइन, त्यो उड्न चाहेकोमा अझ बढी टेवा पुग्ने खालको र उसको फिलिङ्समा बुझिदिने खालको मान्छे हुनुपर्छ, आउनुपर्छ, ताकि उनको यो जुन प्यासनलाई, यो सङ्गीतलाई सपोर्ट गरेर अझ माथि जानको लागि सहयोग गर्ने मान्छे। हामी त पछाडि त एज अ सर्जकको रूपमा हामी छँदैछौँ, तर त्यसमा पनि उसलाई चाहिँ जीवनभरिलाई उसलाई चाहिँ एकदम पुस गरेर हुन्छ नि, हामी नरहे पनि हाम्रो अभावमा पनि सपोर्ट गर्ने मान्छे चाहिँ आवश्यक छ उसलाई, गीत सङ्गीतलाई उनलाई भन्दा पनि उनको गीत सङ्गीतलाई बढी माया गर्ने मान्छे भइदियो भने अझ राम्रो जस्तो लाग्छ मलाई। र मेरो सुझाव दिनुपर्छ मैले कोही नै गर्नु भएन, त्यही भएर मेरो सुझाव चाहिँ सुनिताप्रति चाहिँ के छ भने, अब उनले गाउन सक्ने क्षमता त दर्शाइसकेकी छिन् होइन, उनको व्यवहारहरूको अरूहरूको एउटा सिनियरलाई कसरी रेस्पेक्ट गर्ने र आफू समकालीन साथीसँग कसरी व्यवहार गर्नु भन्ने कुरामा त हामीले सिकाउनु पर्दैन, किन उनको फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तो छ, किन उनको परिवारमा अब तपाईँले एकजना मात्रै भेट्नु, उहाँको परिवारसँग भेट्नु भएको छ नि होइन, उहाँको परिवार ठुलो परिवार छ, सबै साङ्गीतिक माहौल हुन्छ तपाईँको, मैले त प्रायः भेटेको छु होइन, राम्रो छ। मेरो एउटा सुझाव चाहिँ सुनिताले के छ भने, अब उनले सङ्गीत गर्न सिक्नुपर्छ, गीतलाई कम्पोज गर्न सिक्नुपर्छ, किनभने आजको दिनमा जति पनि सिङ्गर, फिमेल सिङ्गर या भनौँ मेल सिङ्गरहरू जति पनि हुनुहुन्छ, अरूको आसमा बस्नु परेको छ, जस्तो नाम चलेका सिङ्गरहरू पनि कुनै सङ्गीतकारले बोलाए हुन्थ्यो, कुनै सङ्गीतकारले मलाई गीत गाउन दिए हुन्थ्यो, फलानुलाई भन्दा मलाई बढी चाहिँ केयर गर्दै हुन्थ्यो भन्ने आशय हुन्छ होइन, र पर्खाइ मात्रै हुन्छ क्या, एउटा ड्युरेसन पनि हुन्छ, तर आफूले गीत सङ्गीत गर्न जान्यो भने भोलि कसैको पनि भर पर्नु पर्दैन, कसैले सम्झेको खण्डमा त ठिकै छ गर्नु पर्यो, तर होइन आफैले पनि गर्न जान्यो भने भोलिको दिनमा उनले अझ तल पर्नु पर्दैन, अझ कम्प्लिट एउटा प्याकेज क्या एउटा रूपमै हुन्छ नि, त्यो भयो भनेदेखि चाहिँ अझ जुन अवस्थासम्म उनले सोचेकी छन् त्योभन्दा झन्डै धेरै पर जानलाई सहयोग पुग्छ, मेरो आफ्नो आशय चाहिँ उनीप्रतिको। अब राम्रै छ, म्युजिकमा अझै क्लास लिइरहेकी छिन्, पढ्दै छिन्, भोलिको बेला दिनमा उहाँले सङ्गीत गर्न पनि सिकिन् भने हाम्रो अभावमा पनि त्यो उसलाई फुलफिल गर्न टेवा पुग्नेछ, सेक्युर नभएको महसुस हुँदैन भनौँ न, हतियार नभएको महसुस हुँदैन, आई हेभ एभ्रिथिङ। अहिलेसम्म दाइले मलाई पर्सनल चाहिँ भन्नुभएको थिएन, थ्याङ्क यू फर आस्किङ द्याट क्वेसन, पुग्यो आनन्द भयो।
एनिवे दाइले एकदमै राम्रो सजेसन दिनुभयो नि त, जसलाई चाहिँ उहाँले एकदमै एक एक गरेर मनमा लिइराख्नु भएको छ। एनिवे अब हामी अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ र यति बेला तपाईँ छिरिङ रिलिजको एकदमै तयारीमा हुनुहुन्छ। चलचित्र छिरिङमा एउटा नयाँ अनुहार देखेका छौँ हामीले, एकदमै ब्युटिफुल हुनुहुन्छ उहाँ पनि। सो उहाँहरू निमा रुम्बा दाई हुनुहुन्छ, उहाँ पनि एउटा एज अ सिङ्गर आर्टिस्ट हुनुहुन्छ। सो सिङ्गर आर्टिस्टलाई या स्टेज किङ हुनुहुन्छ, सिङ्गर आर्टिस्टलाई एज अ एउटा हिरोको रूपमा छिरिङमा लिनुभएको छ एउटा नयाँ अनुहारसँग, यो चाहिँ कसको चोइस हो कि कसरी चाहिँ उहाँहरूलाई इन्ट्री गराउनु भयो? कामना भुजेल हो उहाँको नाम। म मङ्गोलियन हिरोइनको सर्चिङमा थिएँ, खोज्ने क्रममा मलाई कतिपय साथीहरूले सपोर्ट पनि गर्नु भएन ए मङ्गोलियन हिरोइन भेट्ने बेलामा, खोज्ने बेलामा तपाईँसँग भेट पनि भएको थिएन होइन। अनि के भयो भने हुन त समयले भेट गराउने हो कुनै पनि चिज होइन। अब उसो भए अर्को फिल्ममा चाहिँ मैले चान्स पाउने, अर्को एउटा किरिङ भन्ने पनि बन्दैछ। ओके, रमाइलो कुरा। अनि खोज्ने क्रममा धेरै दुःख पाएँ मैले मङ्गोलियन हिरोइनहरू खोज्ने, मैले मिस मङ्गोल भएको संस्था जसले गरिरहन्छ संस्था, त्यो संस्थाको व्यक्तिहरू पनि सम्पर्क गरेँ, नेटहरूमा सर्च गरेँ, सब दुनियाँ खोजेँ तर पाइरहेको थिइनँ। मेरो युएसको टुरको क्रममा हाम्रो जसु गुरुङ र दुर्गा गुरुङ भन्ने हुनुहुन्छ, उहाँहरूको आफन्त हुनुहुँदो रहेछ कामना भुजेल। मैले एक दिन कुरा गर्ने क्रममा, त्यही फेसबुकबाट हाम्रो कुरा हुने क्रममा चाहिँ पुरा एकदम दुःखी देखिनुहुन्छ, ट्रेजेडी के अरे एकदमै टेन्सनमा हुनुहुन्छ, दाइ के हो दाइ ट्रेजेडी पऱ्यो ह्यान्ड त्यान्डहरू जिसाइरहनु भएको थियो मलाई। अनि मैले टेन्सनमै छु भने, अनि किनभने मलाई मङ्गोलियन हिरोइन चाहिएको थियो, मैले पाइनँ। इन्डस्ट्रीमा पनि त्यति धेरै मङ्गोलियन हिरोइनहरू हुनु रहेछ, तर सकेसम्म मलाई चाहिँ नयाँ अनुहार चाहिएको भनेर भने, हाम्रो एकजना बहिनी छ ल राख्ने हो भनेर भन्नुभयो। अनि खोइ पठाउनु त भनेर भनेको, भने पठाउनु भयो। अनि हेरेँ मैले, हेरिसकेपछि चार पाँचवटा फोटो पठाउनु भयो, मलाई मन पऱ्यो एकदमै, तर मोटी हुनुहुन्थ्यो। अनि मोटी भएपछि अनि मैले मलाई उहाँ त अलिक मोटी जस्तो लाग्यो भनेको, होइन यो अलिक पुरानो फोटो हो, दुई चार वर्ष अगाडि अलि त स्लिम भएको छ भन्नुभयो, त्यस्तो स्लिम भएको फोटो पठाउनु भने। अनि फोटो पठाउनु भयो, हेरेँ राम्रो लाग्यो मलाई। त्यसपछि मैले उहाँसँग कुरा गरेँ, कुरा गरिसकेपछि उहाँले एकदमै इन्ट्रेस्ट दिनुभयो, दाइ मैले एक्टिङ त सिकेको छुइनँ तर अब गर्ने कन्फिडेन्सै छ मलाई भनेर भन्नुभयो। त्यसपछि ओके तिमी काठमाडौँ, तपाईँ काठमाडौँ आउनुहोस् भने, काठमाडौँ आइसकेपछि मैले एउटा टिचर राखेर वर्कसप गराएँ उहाँलाई। वर्कसप गर्ने क्रममा उहाँलाई यही अफिसमै हो, हामीले राखेर वर्कसप गर्ने, लगभग एक महिना वर्कसप गरिसकेपछि हामीभन्दा अग्लो हुनुहुन्छ उहाँ, निमा रुम्बा मभन्दा एकदम अग्लो हुनुहुन्छ। यहाँ जो एउटा हिरोइनमा हुनुपर्ने एकदम पर्फेक्ट बडी, पर्फेक्ट जुन एउटा डान्स हुन्छ नि, उहाँ डान्स चाहिँ पहिल्यैदेखि गर्नुहुँदो रहेछ होइन। अब त्यो सबै चिजले मलाई जुन प्रोजेक्टको लागि जुन मङ्गोलियन फेस चाहिएको जुन एक्ट्रेस थियो उहाँमा मैले सबै चिज पाएँ, र मैले जुन मेरो खोजी पुरा भयो भनौँ न, मेरो आवश्यकता पुरा भयो। अघि मैले पहिला पनि भने, गायिका नायिका जति पनि मेरो पेसासँग सम्बन्धित चाहिँ नयाँ भइदियो भने अझ मलाई काम गर्न रमाइलो हुनेछ, खुसी मिल्नेछ। खोजी यसरी सुरु भयो र यसरी प्राप्त भयो कामना भुजेल भन्ने नवनायिका। ओके, आई थिङ्क चलचित्र एकदमै राम्रो बनेको छ है दाइ, तपाईँले जुन बनेको होइन धेरै राम्रो बनेको, एकदम बेटर बनेको छ भनौँ न होइन, एकदमै एक्साइटेड छौँ हामी त्यो हेर्नको लागि। ठिकै छ, आज रमाइलो कुराकानी गरिदिनु भयो, दुवैजना सँगै आउनुभएको छ, अझै यो जर्नी अगाडि बढ्दैछ। स्पेसली त अब रिसेन्टली दर्शकहरूको लागि एउटा आगोको ज्वाला हुँदैछ भनेर भनिसक्नु भएको छ, तपाईँहरूले कोलाबरेट गरेर एउटा गीत, यसमै म पनि के भन्छु भने, अब नि यो सन्डे हाम्रो टिजर, अब खास हिजो रिलिज हुनुपर्ने थियो तर हाम्रो आज दुईवटा फिल्म, आज होइन दुईवटा फिल्मको अर्कै कार्यहरू भएको कारणले हामीले गर्न पाएनौँ, जुदाएनौँ हामीले, सन्डेलाई सारेका छौँ। अब ट्रेलर फेरि त्यसपछि ट्रेलर रिलिज हुँदैछ, अर्को थर्सडे हाम्रो जुन अघि भनेको गीत रिलिज हुँदैछ होइन। र म एउटा के मात्रै अनुरोध गर्न चाहन्छु दर्शकवृन्दलाई भने, यो चलचित्रमा कतिपय त्यस्तो दृश्यहरू देखाइएको छ जुन सत्य यथार्थबाट धेरै टाढा, सम्भवबाट धेरै टाढा, त्यो दृश्य हेर्दाखेरि असम्भव लाग्छ तर यो मनोरञ्जनको लागि बनाइएको चलचित्र हुनाले यसलाई मनोरञ्जनको लागि मात्र लिइदिनु हुन हामी अनुरोध, म अनुरोध गर्दछु। हामीले यसलाई एक्सपेरिमेन्टल जर्नी भनेका छौँ, छिरिङ भनेको जुन सामान्य रूपमा खालि त्यो हिरो हिरोइन आउँछ यताउति हुन्छ त्यो टाइपको मात्र फिल्म नभएर, जुन तरिकाको हामीले यसलाई जुन एउटा विषयसँग जोडेका छौँ होइन, मैले अघि पनि भने नेपाल र नेपालीसँग जुन तरिकाको एउटा समन्वय छ होइन, त्यो सोच्नुपर्ने कुरा, जुन आर्यन मङ्गोलियनको जुन एउटा मिक्सअप एउटा प्याकेज जुन छ होइन,
यो दुईटा हात मिल्नु पर्छ भन्ने कुरा हो, छुटिनु हुन्न भन्ने कुरा हो, यो दुईटा हातको आफ्नै एउटा महत्त्व छ, यो दुईटा कुरा हात चाहिँ जोड्नुपर्छ, जोडिनुपर्छ र यसले संसार जित्छ भन्ने कुरा हो होइन। त्यो भएको कारणले यही भन्न चाहन्छु, यो मेरो चलचित्र होइन, यहाँहरूको चलचित्र हो, यहाँले आफ्नो आत्मसात गरेर तपाईँले साथ दिनुभयो भने हामी नेपाली नेपालमा मात्रै होइनौँ, गोर्खे भन्ने कुरा खालि एउटा लडाइँमा मात्रै होइन कि सिर्जनामा पनि उत्कृष्ट भन्ने कुरा प्रुभ गर्न सक्छौँ। ओके थ्याङ्क यू, यति धेरै मिठो कुरा गरिदिनु भयो, थ्याङ्क्स फर बिङ विथ अस, स्पेसल्ली बिङ विथ मी भनौँ न होइन, र मैले कुराकानी गरिदिनु भयो। अन्तिममा हाम्रो टिभी हेरिबस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? सुनिताजीलाई फर्स्ट, त्यसपछि यता दाइलाई। हाम्रो टिभीप्रति थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँलाई, स्पेसली आज एकदमै नयाँ नयाँ क्वेसन्सहरू गर्नुभयो दाइलाई। स्मारिका सी इज सो ट्यालेन्टेड, कति बाठो हुनुहुन्छ अहिले नाम भन्न सक्नु या। अनि छिरिङको हाम्रो जुन बोला बोला गीत अनि अर्को तिमीले त मायामा, दुइटै गीतलाई उत्तिकै माया गरिदिनु भएको छ, यसको लागि हामी ग्रेटफुल छौँ यहाँहरूप्रति, अनि हामी फिलिङ ग्रेटफुल छौँ, आभारी छौँ, अनि अहिले चाहिँ अलिकति प्राउड फिलिङ पनि हो यो बेला चाहिँ होइन, सबै मिक्सअप फिलिङ क्या अहिले चाहिँ। हजुर हजुर या यो भन्न चाहन्छु, जो जस्तो जुन अवस्थामा भए पनि हामीले भुल्न नहुने कुरा चाहिँ हामी नेपाली हौँ। मेरो सर्जक हिसाबले के भन्छ भने हामी जातिगत कुरामा जानु हुँदैन, एउटा नेपाली अर्को नेपालीलाई कुनै पनि अवस्थामा काम लाग्नुपर्छ, हुन त मान्छे सबैलाई सबै ठाउँमा काम लाग्नुपर्छ, तर हामी यो त्यो वर्गको यो त्यो वर्गको यो आर्यन त्यो मङ्गोलियन यो के यो सब बकवास कुराहरू हुन्। हामीले एज अ बिङ ह्युमनको हिसाबले हेर्ने हो भनेदेखि बी पोजिटिभ होइन, हामी सबैलाई एकअर्कामा सही भावना राख्नुपर्छ। थाहा छैन समय कहाँबाट कतिखेर जान्छ, कतिखेर सकिन्छ, हामी छौँ त संसार छ, होइन भने केही पनि छैन। त्यही भएर हामी छँदाखेरि नै खुलेर बाँच्ने कोसिस गरौँ, एकअर्कालाई खुसी दिएर बाँच्ने कोसिस गरौँ। छिरिङ जिन्दाबाद। आजको लागि हामी छुटिन्छौँ, दुवैजनालाई धेरै बोल्न लाएँ मैले, छुटिन्छौँ आजको लागि। काट्नुभयो भने मुद्दा लाग्नेछ फेरि, काट्दिनँ दाइ, चार्ज लिन्छु भनेको छु। थ्याङ्क यू एभ्रिवन। अल राइट, इट वाज सो इन्ट्रेस्टिङ कन्भर्सेसन विथ देम, लेजेन्ड अफ नेपाली म्युजिक इन्डस्ट्री एस कुमार दाई, र एउटा नवगायिका जसलाई तपाईँले एकदमै रुचाइदिनु भएको छ पछिल्लो समय चलचित्र छिरिङको गीत बोल बोल मायाबाट, र आज उहाँहरूसँग रमाइलो कुराकानी गऱ्यौँ, स्पेसली एस कुमार दाईसँग कुरा गरेर एकदमै रमाइलो भयो भन्न चाहन्छु, यहाँले हेरेर साथ दिनुभयो, थ्याङ्क यू सो मच अल अफ यु भन्न चाहन्छु, र यो कुराकानीको विषयमा तपाईँहरूले केही कमेन्ट्सहरू गर्नु छ, कम्प्लिमेन्ट्सहरू गर्नु छ भने मजाले युट्युब च्यानलको कमेन्ट बक्समा गएर गर्न सक्नुहुनेछ। चलचित्र छिरिङ आउँदैछ, हामी सबैजनाको चलचित्र उहाँहरूले आह्वान गरिसक्नु भएको छ, सबैजना हेर्न आइदिनुहोला भनेर। असोज 12 यानि कि सेप्टेम्बर 28 चाहिँ चलचित्र छिरिङ रिलिज हुँदैछ, हामी सबैजना एकदमै आतुर छौँ यो चलचित्र हेर्नको लागि, आई थिङ्क तपाईँहरू पनि उत्तिकै हुनुहुन्छ होला। सो यति जेलसम्म यो कुराकानीमा क्यामरामा सपोर्ट गर्नुहुने प्रकाश दाईलाई थ्याङ्क यू सो मच भन्दै म स्मारिका यो एपिसोडबाट यहाँ सम्पूर्णसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार। मनोरञ्जनको साथी हाम्रो टिभी।